धन्यवाद कार्यक्रम सञ्चालक गाउँमा अहिले त्यहाँनिर चाहिँ हामीले एउटा सहकारी संस्था खोलौँमा हामी आफै पैसा कलेक्सन गरौँ र हामी आफै त्यो पैसालाई चाहिँ हामी आफैले चाहिँ ऋण सस्तो ब्याज दरमा ऋण लगाएर लघु वित्त जस्तो ऱ्याखऱ्याख दिन नपारिकन उसलाई चाहिँ एउटा व्यावसायिक रूपमा लगानी गरेर हामी त्यो व्यवसाय गरेको छ छैन उसलाई अनुगमन गरेर चाहिँ त्यो तरिकाले ऋण वितरण गरौँ र उसलाई चाहिँ त्यहाँबाट चाहिँ विभिन्न उसको समस्याहरू चाहिँ समाधान होस् भनेर हामीले एउटा सहकारी संस्था 28जनाको सदस्य 28जनाबाट हामीले सहकारी संस्था खोल्यौँ र हामीले त्योलाई बिस्तारै बिस्तारै थोरै बचत गर्दै लाँदा र सौदा रूपमा चाहिँ ब्याज दरमा लगानी गर्दाखेरि लगभग अहिले हाम्रो 2.5 करोडको हाराहारीमा आएको छ। त्यो संस्थालाई हजुर जो 2.5 करोडको हाराहारीमा आएको छ र त्यो पैसाले चाहिँ अहिले हामीले चाहिँ त्यो गाउँलाई चाहिँ एकदम भनेको बेलामा हामीलाई पैसाको खाँचो नहुने, सस्तो ब्याज दरमा पाइने, साहु मादनको घरमा गएर खुट्टा ढुक्नु नपर्ने त्यस्तो अवस्था आएको हुनाले र सँगसँगै प्लस अब विभिन्न कार्यक्रमहरू गर्दाखेरि जस्तै अब हाम्रो अहिले चाहिँ गाउँठाउँमा भनौँ या देशमै भनौँ न अहिले खाने यस्तो चाहिँ यो एकदम बढी भएको कारणले चाहिँ गाउँमा अब हामीलाई चाहिँ यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ र कुन तरिकाले काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लागेर चाहिँ म एउटा मलाई पनि अब यस्तै राजनीतिक क्षेत्रमा लाग्न मन लाग्यो र नभन्दै मैले टिकट पनि पाएँ र म चुनाव लडेर चाहिँ मैदानमा उत्रिएँ र मलाई सबैजनाले भोट दिएर जिताउनु पनि भयो। बिस्तारै गर्दाखेरि म जिल्ला समन्वय समितिसँग पुगेँ। अहिले मैले हेर्दाखेरि कुन ठाउँमा के काम भइरहेछ, अब कहाँ कसरी काम भइरहेछ, यहाँनिर चाहिँ क्वान्टिटी छ छैन, यहाँ क्वालिटी छ छैन, त्यो कामको थोरै मात्रामा भए पनि हामी जानकारी पाउन सक्छौँ र त्यो काम राम्ररी भएको छैन भने यो कामलाई कसरी राम्ररी गर्ने या कसरी चाहिँ हामीले त्यो के अरे ठेकदारलाई खबरदारी गर्ने त्योसम्म चाहिँ काम गर्न सक्ने अवस्थामा आइपुगेको छु र पछि गएर फेरि गर्दा गर्दै अब कसरी यो देशलाई नै व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा सोच लिएर आएको छु भन्दै आजको मेरो यो 2 शब्द राख्न दिनुभएकोमा हाम्रो सौरभ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहानी एकदम राम्रो छ। कहानी एकदम अहिले त्यहाँनिर चाहिँ हामीले एउटा सहकारी संस्था खोलौँमा हामी आफै पैसा कलेक्सन गरौँ र हामी आफै त्यो पैसालाई चाहिँ हामी आफैले चाहिँ ऋण सस्तो ब्याज दरमा ऋण लगाएर लघु वित्त जस्तो ऱ्याखऱ्याख दिन नपारिकन उसलाई चाहिँ एउटा व्यावसायिक रूपमा लगानी गरेर हामी त्यो व्यवसाय गरेको छ छैन उसलाई अनुगमन गरेर चाहिँ त्यो तरिकाले ऋण वितरण गरौँ र उसलाई चाहिँ त्यहाँबाट चाहिँ विभिन्न उसको समस्याहरू चाहिँ समाधान होस् भनेर हामीले एउटा सहकारी संस्था 28जनाको सदस्य 28जनाबाट हामीले सहकारी संस्था खोल्यौँ र हामीले त्योलाई बिस्तारै बिस्तारै थोरै बचत गर्दै लाँदा र सौदा रूपमा चाहिँ ब्याज दरमा लगानी गर्दाखेरि लगभग अहिले हाम्रो 2.5 करोडको हाराहारीमा आएको छ। त्यो संस्थालाई हजुर जो 2.5 करोडको हाराहारीमा आएको छ र त्यो पैसाले चाहिँ अहिले हामीले चाहिँ त्यो गाउँलाई चाहिँ एकदम भनेको बेलामा हामीलाई पैसाको खाँचो नहुने, सस्तो ब्याज दरमा पाइने, साहु मादनको घरमा गएर खुट्टा ढुक्नु नपर्ने त्यस्तो अवस्था आएको हुनाले र सँगसँगै प्लस अब विभिन्न कार्यक्रमहरू गर्दाखेरि जस्तै अब हाम्रो अहिले चाहिँ गाउँठाउँमा भनौँ या देशमै भनौँ न अहिले एकदम यो के भन्छ एकदम यो के अरे चाहिँ घुस खाने यस्तो चाहिँ यो एकदम बढी भएको कारणले चाहिँ गाउँमा अब हामीलाई चाहिँ यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ र कुन तरिकाले काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लागेर चाहिँ म एउटा मलाई पनि अब यस्तै राजनीतिक क्षेत्रमा लाग्न मन लाग्यो र नभन्दै मैले टिकट पनि पाएँ र म चुनाव लडेर चाहिँ मैदानमा उत्रिएर मलाई सबैजनाले भोट दिएर जिताउनु पनि भयो। बिस्तारै गर्दाखेरि म जिल्ला समन्वय समितिसँग पुगेँ। अहिले मैले हेर्दाखेरि कुन ठाउँमा के काम भइरहेछ, अब कहाँ कसरी काम भइरहेछ, यहाँनिर चाहिँ क्वान्टिटी छ छैन, यहाँ क्वालिटी छ छैन, त्यो कामको थोरै मात्रामा भए पनि हामी जानकारी पाउन सक्छौँ र त्यो काम राम्ररी भएको छैन भने यो कामलाई कसरी राम्ररी गर्ने या कसरी चाहिँ हामीले त्यो के अरे ठेकदारलाई खबरदारी गर्ने त्योसम्म चाहिँ काम गर्न सक्ने अवस्थामा आइपुगेको छु र पछि गएर फेरि गर्दा गर्दै अब कसरी यो देशलाई नै व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा सोच लिएर आएको छु भन्दै
आजको मेरो यो 2 शब्द राख्न दिनुभएकोमा हाम्रो सौरभ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।